खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको एक महत्वपूर्ण सभा आइतबार पानीघट्टा सार्वजनिक भवनमा आञ्चलिक अध्यक्ष रविन बास्तोलाको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय संयुक्त सचिव कृष्ण छेत्रीको सञ्चालनमा सम्पन्न सभामा केन्द्रीय उपाध्यक्ष जेबी बस्नेत, प्रवक्ता मनोहर शर्मा, सदस्य सीके छेत्री, नारायण शर्मा, आञ्चलिक सचिव नवीन चन्द्र पराजुली, कोषाध्यक्ष सीके शर्मा लगायत विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। खस भारतीय हितकारी सम्मेलन च्याङ्गा पानीघट्टा आञ्चलिक समितिको आज हाम्रो 18 सक्रिय शाखाहरू छ र शाखाको प्रतिनिधिहरूलाई लिएर आज यो पानीघट्टाको यो सार्वजनिक भवनमा एउटा सभा बस्यो र विशेष आजको सभा चाहिँ एकदमै महत्त्वपूर्ण छ र हाम्रो खसहरूको प्रत्येक 3 एउटा महासम्मेलन महाधिवेशन हुने गर्छ र यो आउँदो 21 र 22 जनवरी 2023 नगरकट्टाको लुक्सानमा हाम्रो 9 महाधिवेशन सम्पन्न हुन गइरहेको छ र अब त्यो महाधिवेशनलाई हामी अञ्चलको तर्फबाट कस्तो प्रकारले सहयोग पुर्याउन सक्छौँ र त्यस विषय लिएर आजको यो सभा हाम्रो राखिएको थियो। साथसाथै हाम्रो जति पनि शाखा समितिहरू छ त्यो शाखा समितिहरूमा हाम्रो नयाँ कमिटी गठन भएको छ, साथै नवीकरणको कार्य पनि भइरहेको छ। साथसाथै हामी सम्मेलनलाई सफल पार्नको लागि हाम्रो शाखाको तर्फबाट पनि हामी अधिवेशन शुल्क उठाउने गर्छौँ त्यो जम्मा। साथसाथै यो सम्मेलनलाई कसरी सफल पार्न त्यस विषयमा धेरै चर्चा परिचर्चाहरू भयो र त्यसको लागि हामीले एउटा खस लकी कुपन पनि खेलाएको छ आयोजक समितिको तर्फबाट र त्यस मार्फत हामी प्रत्येक शाखा समितिहरूले यो लकीको कुपन बिक्री गरेर हाम्रो सम्मेलनलाई सहयोग पुर्याउने कार्य भइरहेको छ। साथसाथै खस भारत हितकारी सम्मेलन चाहिँ हाम्रो खसहरूको विशेष भारतभरि बसेर भारतमा बसोबास गर्ने खसहरूको एउटा ठुलो छाता सङ्गठन हो र यो हाम्रो सङ्गठनले हाम्रो खसहरूको संस्कार संस्कृति हाम्रो जति पनि हाम्रो संस्कार संस्कृतिलाई बचाउने र हाम्रो अहिले जुन चाहिँ विशेष गरेर भन्नु नै पर्दाखेरि हाम्रो अहिलेको जुन चाहिँ जेनेरेसन नानीहरूले हाम्रो संस्कार संस्कृतिलाई भुलिसकेको छ र अहिले नै हामीले यसलाई जोगायौँ भने हामीहरू एकत्रित भएर हाम्रो संस्कारलाई बचायौँ भने हाम्रो आउने दिनहरूमा हाम्रो नानीहरूले हाम्रो संस्कारलाई भुल्दै जानेछन् र त्यसले गर्दाखेरि हाम्रो सम्मेलनले हाम्रो संस्कार संस्कृतिलाई जोगाएर राख्ने हाम्रो भाषा संस्कृतिलाई आउने जेनेरेसनमा लिएर जाने हाम्रो एउटा सोच छ। हाम्रो संविधानमै हाम्रो यो मुख्य उद्देश्य लेखिएको छ र त्यसले गर्दा हामी यसमा लागि परिसकेका छौँ र यो सबैभन्दा पुरानो हाम्रो खस भारत हितकारी सम्मेलन 1945 गठन भएको यो सङ्गठन हो र सङ्गठन यस प्रकारले काम गर्दैछ र आगामी यो 9 महाधिवेशनलाई सफल पार्नको लागि हामी सम्पूर्ण खसहरू लागि परेको छौँ।